अर्को वाला चाहिने भयो नि फेरि। नमस्कार, सगरमाथा प्राइम न्यूजमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। उम्मेदवार मनोनयनको औपचारिक पत्र पठाउने जिम्मा सभापति देउबालाई दिने काङ्ग्रेसको निर्णय। टिकट वितरणमा मनपरी नगर्न अर्जुन नरसिंह केसीको आग्रह। देशलाई माथि उठाउनका लागि एमालेको विकल्प नभएको अध्यक्ष ओलीको तर्क। बहुमत ल्याउनबाट रोक्न गठबन्धनले सख्त प्रयास गरिरहेको आरोप। सरकारले स्वास्थ्य बीमा निजी क्षेत्रलाई दिन नमिल्ने काङ्ग्रेस नेता गगन थापाको भनाई। अस्पताल मात्रै खोलेर स्वास्थ्य सुरक्षा नहुने जिकिर। बर्दियाको सरयू नदीमा 4 पटक म्याद थप गर्दा पनि पुल निर्माण भएन। यातायातमा शास्ति, ठेकेदार सम्पर्कविहीन। र अन्डर 17 को बन्द प्रशिक्षणबाट 15 खेलाडी बाहिरिएको एन्फाको भनाई। साफ र एएफसी छनौटका लागि 30 जना मात्रै रहने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि उम्मेदवार मनोनयनको औपचारिक पत्र पठाउने जिम्मा सभापति शेरबहादुर देउबालाई दिएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा पहिलो हुने निर्वाचित प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फका निर्वाचनमा पार्टीका तर्फबाट प्रतिनिधि सभामा उठाउने उम्मेदवारलाई उम्मेदवार मनोनयनको औपचारिक पत्र प्रदान गर्नका लागि पार्टी सभापति शेरबहादुर देउबालाई जिम्मेवारी प्रदान गरेको छ। बैठकले आगामी निर्वाचनका लागि नेपालको संविधानको धारा 271 तथा राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम निर्वाचन आयोगमा दल दर्ता गर्ने र सो सम्बन्धी सम्पूर्ण प्रक्रिया पूरा गर्न पार्टीको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई जिम्मेवारी दिने निर्णय पार्टीको सहमहामन्त्री आङदम्बेले बताउनुभयो। उहाँले आगामी निर्वाचनको प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारीका लागि पार्टी विधानको धारा 32, 8 क ख र ग बमोजिम तथा प्रदेश सभा सदस्यको प्रत्यक्ष समानुपातिक तर्फको उम्मेदवारीका लागि पार्टी विधानको धारा 32, 7 क ख ग र घ बमोजिमका प्रक्रियालाई पुर्याई उम्मेदवारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देशन गर्ने बताउनुभयो। निर्णय गरिएको छ र अर्को 2079 मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा पार्टीका तर्फबाट खडा गरिने उम्मेदवारलाई उम्मेदवार मनोनयनको औपचारिक पत्र प्रदान गर्नका लागि पार्टी सभापति श्री शेरबहादुर देउबाज्यूलाई जिम्मेवारी दिने आज कार्य सम्पादन समितिले निर्णय गरेको कुरा मैले यहाँहरूलाई भने। र अर्को 3 नम्बरमा 2079 मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन प्रयोजनको लागि नेपालको संविधानको धारा 271 तथा राजनीतिक दल सम्बन्धी 2073 को दफा 48 बमोजिम निर्वाचन आयोगमा दल दर्ता गर्ने र सो सम्बन्धी सम्पूर्ण प्रक्रिया पूरा गर्न नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव श्री कृष्ण प्रसाद पौडेलजीलाई
जिम्मेवारी दिने यो कार्य सम्पादन समितिको आजको बैठकले निर्णय गरेको छ र 2079 मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारीका लागि पार्टी विधानको धारा 32 को उपधारा 8 क ख र ग बमोजिम तथा प्रदेश सभा सदस्यको प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारीका लागि पार्टी विधानको धारा 32 को उपधारा 7 क ख ग र घ बमोजिमको प्रक्रिया पुर्याई उम्मेदवारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीको सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देश गर्ने निर्णय गरेका छौँ। सहमहामन्त्री आङदम्बेले बैठकले आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन केन्द्रित राष्ट्रव्यापी अभियान 2079 भाद्र 2 गतेदेखि गर्ने निर्णय गरिएको उक्त अभियान भदौ 10 गतेदेखि भदौ 24 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको पनि बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले साहित्य, कला र सङ्गीत क्षेत्रको विकासमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले साहित्य, कला र सङ्गीत क्षेत्र मुलुकको गहना भएकाले त्यसको विकासका लागि सरकारले विभिन्न प्रतिष्ठानहरूको गठन गरी काम गरिरहेको पनि स्मरण गराउनुभयो। प्रतिभा राणाद्वारा लिखित गहिराई र कर्टेन अफ माया नामक कविता सङ्ग्रहको आज काठमाडौँमा आयोजित एक कार्यक्रममा विमोचन गर्दै उहाँले पुरुष वर्चस्व रहेको बताउनुभयो। उहाँले नेपाली साहित्यमा महिलाको उपस्थिति बढ्दै गएकोमा खुसी व्यक्त गर्दै उनीहरूलाई अझै प्रोत्साहित गर्दै लैजानु पर्नेमा जोड दिनुभयो। साहित्यकारको पनि क्रमशः उपस्थिति बढ्दै गएको छ। यो खुसी कुरा हो। यसलाई आगामी दिनमा अझ प्रवर्धन र प्रोत्साहन गर्दै जानुपर्छ। नारी साहित्यकारहरूको रचना मानव जीवनको गहिराइमा समेत खालेका छन्। मलाई विश्वास छ आज यहाँ विमोचित गहिराई कविता सङ्ग्रहले लेखित जनामा मानव जीवनको विभिन्न भोगाहरूलाई गहराइसम्म पुगी। प्रधानमन्त्री देउवाले राणाको दुवै कविता सङ्ग्रह मानवीय भावनालाई रोचक र कलात्मक ढङ्गले प्रस्तुत गर्न सफल भएको अनुभूति आफूलाई भएको स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा बहुमत आउनका लागि रोक्नका लागि सत्तारूढ गठबन्धनले सक्दो प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले जति प्रयास गरे पनि नेपाली जनता आफ्नो पार्टीलाई आगामी निर्वाचनमा बहुमत दिन दृढ रहेको दाबी समेत गर्नुभयो। लोकतान्त्रिक शेर्पा सङ्घ नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले एमालेको नीति दुई सङ्गठनमा आबद्ध भएर मात्रै मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा आम जनता दृढ रहेको जिकिर समेत गर्नुभयो। सेना र प्रहरी समेत नेकपा एमालेको नेतृत्वमा मात्रै मुलुक अगाडि बढ्छ भन्ने विश्वासमा रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसबाट सत्तारूढ गठबन्धन अत्तालिएर गठबन्धन विस्तारको प्रयासका लागि रहेको आरोप समेत लगाउनुभयो। एमालेको अगुवाईमा मात्रै हुन सक्छ। एमालेको नीति र सङ्गठनमा आबद्ध भएर मात्रै यी काम हुन सक्दछन् भनेर जनताले बुझ्यो। देशको मुहार फेर्नका लागि, समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि नेकपा एमालेलाई जिताउनु छ, सूर्य चिन्हमा छाप लगाउनु छ भनेर उहाँ चाहन्छ। यो बिल्कुलै सही र सत्य कुरा हो। नेकपा एमाले विजयी हुनुपर्छ। एमाले विजयी हुनका लागि एमाले विजयी हुनुपर्ने होइन। यस देशलाई ओह्रालो लाग्न नदिन, यस देशलाई अगाडि बढाउन, यस देशलाई माथि उठाउनका लागि नेकपा एमाले चाहियो। नेकपा एमालेको सरकार, नेकपा एमालेलाई सरकारमा पुगेर पनि गजक्क पर्नका लागि होइन। दसैँमा केटाकेटी दसैँ आयो भनेर नाचे जस्तो, लोसारका बेला लोसार आयो भनेर नाचे जस्तो खुसी भएर नाच्नका लागि होइन।
देश बनाउनका लागि नेकपा एमालेको सरकार छ। अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले विजयी हुनै पर्ने दोहोर्याउनु भयो। देशलाई माथि उठाउनका लागि एमालेको विकल्प नभएको उहाँको तर्क थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले समयमै परीक्षा नलिने र नतिजा प्रकाशित नगर्ने हो भने नेपालको शिक्षा प्रणाली बेथितिमा जाने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपालको विद्यालय शिक्षा र नतिजा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विभिन्न कारण देखाएर समयमै काम नगर्ने हो भने शिक्षा प्रणाली बेथितिमा जाने बताउनु भएको हो। उहाँले नेपालमा साँच्चीकै शैक्षिक सुधार गर्न आवश्यक रहेको भन्दै सरकार यसप्रति प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले शिक्षक र शैक्षिक संस्थालाई गाली गरेर देशको शिक्षा सुधार नहुने भन्दै शैक्षिक सुधारका लागि आवश्यक नीति निर्माण गर्नुपर्ने बताउनुभयो। मन्त्री पौडेलले नेपालको शिक्षा प्रणाली राम्रो छैन भनेर प्रचार नगर्न पनि आग्रह गर्नुभयो। उहाँले नेपालको शिक्षा गुणस्तर छैन भन्ने कुराको अन्त्य हुनुपर्ने बताउनुभयो। सुधार्ने हो र हामीले यद्यपि उहाँको भनाइ पोजिटिभ हो र अर्को एकजना सरले राख्नुभयो हामी पोजिटिभ भएर सोध्नुपर्छ, सबै बिग्रियो भन्ने होइन भनेर सायद उहाँले राख्नुभयो। यी दुईटा शब्द मार्मिक छन्। साँच्चै सुधार्ने नै हो। हामी यत्रो यहाँ बसिरहेको छौँ, हामी के गर्छौँ? हामी साँच्चै सुधार्ने होइन शिक्षा, कसले सुधार्ने र कसले सुधार्ने भन्ने कुरा पनि हामीले नै हो। तपाईँहरू आदरणीय हेड सरहरू यहाँ हुनुहुन्छ, शिक्षा मन्त्रालय यहाँ छ, परीक्षा बोर्ड यहाँ छ, महानगरपालिकाको शिक्षा हेर्ने यहाँ हुनुहुन्छ, कसले हो त गर्ने? हामी यही टिमले होइन र गर्ने। त्यस्तै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले अहिलेसम्मको कमजोरीलाई मूल्याङ्कन गरेर शैक्षिक गुणस्तरका लागि अघि बढ्ने दिशामा बोर्ड रहेको बताउनुभयो। उहाँले यस वर्षको एसईई को परीक्षामा गणित विषयमा विद्यार्थीहरूको नतिजा कम आएको र धेरै अनुत्तीर्ण भएको भन्ने कुरा सत्य रहेको भन्दै यसको बारेमा विश्लेषण गर्ने बेला भएको बताउनुभयो। चाहिँ विद्यार्थी धेरै फेल भए, धेरै असफल भए, त्यो रियालिटी हो। किनभने गणितमा चाहिँ फेल हुनुको अर्थ धेरै हुन सक्छन्। त्यहाँ क्लासरुमको चाहिँ कुराहरू हुन सक्छ, एउटा प्रश्नपत्रकै कुराहरू हुन सक्छ, प्रश्नपत्रमा चाहिँ कमजोरी थियो कि त्यो दोस्रो कुरो हुन सक्छ। र अर्को कुरो के छ भने अघि यहाँ कर्णाली अञ्चलका कर्णाली प्रदेशका विद्यार्थीहरू धेरै असफल भए भन्ने कुरा पनि यहाँ सरहरूले म्याडमहरूले उठाउनु हो। वास्तवमा हामी अहिलेसम्मको हाम्रा प्रश्नपत्रहरू प्यारालल सेट त हामीले भनेका छौँ, तर ती प्यारालल सेटहरू टेस्टेड प्यारालल सेट होइनन्। हामीले एउटा चाहिँ के छ भने शिक्षक साथीहरूले त्यो प्रश्नपत्रहरू बराबर रूपका छन् भन्ने हिसाबबाट हामीले हरेक प्रदेशमा चाहिँ प्रश्नपत्र पठाएका छौँ। हुनसक्छ कर्णाली प्रदेशको प्रश्नपत्र सायद चाहिँ अप्ठ्यारो परेको थियो कि त्यो कुराहरू हामीले हेरेका छैनौँ। त्यसैले यो कुरा के हो त भन्दाखेरि हामीले एनालाइसिस गर्ने बेला भएको छ। अध्यक्ष शर्माले प्रश्नपत्रलाई टेस्टेड प्रश्नपत्र बनाउन स्तरीकृत परीक्षा प्रणाली सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले कक्षा 12 पछि विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले स्वास्थ्य बीमा निजी क्षेत्रलाई दिन नमिल्ने बताउनु भएको छ। आज काठमाडौँमा भएको शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री थापाले सरकारले निजी क्षेत्रलाई स्वास्थ्य बीमा दिए त्यो बीमा नै नरहने जिकिर गर्नुभयो। उहाँले स्वास्थ्य बीमाको पहुँच सबैमा पुर्याउने लक्ष्यका साथ कार्यक्रम ल्याइएको भन्दै स्वास्थ्य बीमा भनेको सामाजिक स्वास्थ्य सुरक्षाको मुद्दा भएको बताउनुभयो। महामन्त्री थापाले नागरिकको स्वास्थ्यमा हुने खर्च घटाउन सके मात्रै सरकारले स्वास्थ्य प्रणाली जोगाउन सक्ने बताउनुभयो। उहाँले सरकारले स्वास्थ्यमा हुने खर्च घटाउने गरेर स्वास्थ्य प्रणालीका संरचनाहरू निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले प्राथमिक स्वास्थ्यको संरचना बनाएर काम नगरे स्वास्थ्य बीमा तिर्न नसक्ने बताउनुभयो। खर्च घटाउने गरिकन
हाम्रो हेल्थ सिस्टम त्यसरी बनाउन सकेनौँ। कम खर्च गर्नुपर्ने, प्रिभेन्सनमै हामीले बढी काम गर्न सक्ने, प्राथमिक यो स्वास्थ्यको संरचना बनाएर काम गर्न सक्ने बनाउन सकेनौँ भने चाहिँ हामी ठेक्नै सक्दैनौँ। तर मैले यो सरकार त्यो सरकार भन्दिनँ, पहिलाको सरकार पनि त्यही हो, अहिलेको सरकार पनि त्यही हो। सरकारले खालि त्यसपछि के मात्र टिप्यो भने कतिवटा अस्पताल बनाउने छ भन्ने कुरा टिप्यो र अस्पतालको शिलान्यास भयो। तपाईँले हेर्नुभयो भने सबतिर अस्पतालको शिलान्यास भएको देख्नुहुन्छ। यो सरकारले पनि गर्यो, त्यो सरकारले पनि गर्यो, किनकि उसले त्यत्रो बनाएको कम्पोनेन्ट मध्येको अस्पतालको बिल्डिङ एउटा कम्पोनेन्ट थियो। अस्पतालको बिल्डिङ मात्रै बुझेर फेरि अस्पताल बनाउन थालिहाल्यो। सो हामी खालि जुन अस्पताल बनाउने र अस्पताल मात्रै सबै कुरा भन्ने ठाउँ छ। हेल्थ सिस्टमलाई हामीले अस्पतालमा लगेर जुन गरिदिएका छौँ त्यसबाट बाहिर निकाल्नुपर्छ है, नभएदेखि हामी चाहिँ रङ डिरेक्सनतिर जान्छौँ। महामन्त्री थापाले सरकारले खर्च गर्न सक्ने अनुसारको स्वास्थ्य प्रणालीका बारेमा सोच्न आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय सरकारलाई प्राथमिक स्वास्थ्यको संरचनाभित्रको महत्त्वपूर्ण जिम्मा दिएर स्वास्थ्य प्रणालीको निर्माण गर्न नसके अस्पताल मात्रै खोलेर स्वास्थ्य सुरक्षा नहुने बताउनुभयो। मध्य प्रदेश सरकारले नेपाल सरकार विरुद्ध आइतबारदेखि 1 हप्ते आन्दोलनको घोषणा गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अगावै प्रहरी समायोजनको अधिकार हस्तान्तरण गर्न माग गर्दै भोलि आइतबारदेखि आगामी शनिबारसम्म प्रदेश प्रमुखको कार्यालयमा धरना दिने भएको छ। आफूहरूले दिइएको ध्यानाकर्षण पत्रबारे नेपाल सरकारले कुनै चासो नदिएपछि बाध्य भएर प्रदेश प्रमुखको कार्यालयमा 1 हप्तासम्म दिनको 2 घण्टा धरना दिने गरी आन्दोलनको पहिलो चरणको कार्यक्रम घोषणा गर्नुपरेको मध्य प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत शाहले जानकारी दिनुभयो। आज जनकपुरमा पत्रकार सम्मेलन गरी उहाँले 1 हप्ताभित्र आफूहरूको माग सम्बोधन नभए नेपाल सरकार विरुद्ध थप कडा आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी समेत दिनुभयो। अधिकारहरूको सन्दर्भमा हामीले नेपाल सरकारलाई जानकारी गरायौँ र नेपाल सरकारबाट केही रिस्पोन्स आएन। त्यसका निमित्त हामीले केही दिन 7 दिन पहिला चाहिँ ध्यानाकर्षण पत्र दिएर नेपाल सरकारलाई त्यो 7 दिनभित्र चाहिँ प्रहरी समायोजनको विषयहरूलाई अगाडि बढाउँ र उहाँहरूलाई चाहिँ अब जानकारी गराए पनि त्यहाँ नेपाल सरकारबाट केही रिस्पोन्स आएन र आज 7औं दिन पुगेको छ र यो 7औं दिन पुगिसकेपछि अब मधेस सरकारले आन्दोलनका चाहिँ कार्यक्रमहरू घोषणा गरेका छन् र ती आन्दोलनका पहिलो चरणका कार्यक्रम भोलि 29 गतेदेखि 11 बजेदेखि 1 बजेसम्म 2 घण्टा 1 सप्ताहसम्म चाहिँ प्रदेश प्रमुखको कार्यालयमा धरना कार्यक्रम हुनेछ। मन्त्री शाहले सबै उत्पीडित समुदायको हितका लागि आफूहरूले धरना बस्नु परेको उल्लेख गर्दै यस आन्दोलनमा ऐक्यबद्धता जनाउन सबै पक्ष तथा निकायलाई आह्वान गर्नुभयो। उहाँले संविधानको धारा 268ले प्रदेश प्रहरीको संगठन व्यवस्थापन गरेको र संविधानको कार्यान्वयन तथा प्रदेशमा शान्ति सुरक्षाको प्रभावकारी व्यवस्थापनका लागि चुनाव अगाडि नै प्रहरी समायोजन हुनुपर्ने जिकिर समेत गर्नुभयो। प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन विकराल बन्दै मानव स्वास्थ्य र पर्यटन व्यवसाय जोखिममा महानगर फोहोरको कर असुलभ मात्रै व्यस्त। बर्दियाको सरयू नदीमा 4 पटक म्याद थप गर्दा पनि पुल निर्माण भएन। यातायातमा शास्ति, ठेकेदार सम्पर्कविहीन। र अन्डर 17 को बन्द प्रशिक्षणबाट 15 खेलाडी बाहिरिएको इन्फाको भनाई। साफ र एएफसी छनौटका लागि 30 जना मात्रै रहने। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार।
साउन शुक्ल पूर्णिमादेखि मनाइने गाई जात्रा पर्व शुक्रबारदेखि सुरु भएको छ। 8 दिनसम्म मनाइने यस पर्व भदौ कृष्ण अष्टमीसम्म मनाइन्छ। गाई जात्रा पर्व काठमाडौँ उपत्यका सहित देशका मुख्य शहरमा मनाउने गरिएको छ। यससँगै गाई जात्राको भोलिपल्ट रोपाई जात्रा समेत मनाउने प्रचलन नेवारी समुदायमा रहेको छ। संघीय राजधानी समेत रहेको काठमाडौँ उपत्यकाको सहर फोहोर र प्रदूषणयुक्त बन्दै गएको छ। अव्यवस्थित शहरीकरण र नागरिकको बढ्दो चापले काठमाडौँ दिन प्रतिदिन कुरूप बन्दै गएको छ। यस्तै सम्बन्धित निकायको ध्यान तल्लो तहसम्म नपुग्दा राजधानीका मुख्य तथा सहायक सडक बिग्रिँदै गएका छन्। भत्किएका र खाल्डा खुल्डी परेका उपत्यकाको यस्ता सडकमा दैनिक रूपमा लाखौं सवारी साधन सञ्चालन हुने गरेका छन्। काठमाडौँ उपत्यकाको यस्ता सडकमा घाम लाग्दा धुलामे र पानी पर्दा हिलामे हुँदा सर्वसाधारणले भने यात्रामा शास्ति खेप्नु परेको छ। अभिषेक सुनारको रिपोर्ट। अव्यवस्थित शहरीकरण र नागरिकको बढ्दो चापले काठमाडौँ उपत्यका दिन प्रतिदिन प्रदूषित बन्दै गएको छ। काठमाडौँ उपत्यकामा मात्रै अहिले 17 लाख सवारी साधन सञ्चालनमा रहेका छन्। तर ती सवारी गुड्ने सडक भने पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे हुने गरेका छन्। देशका हरेक काम कारबाही हुने संघीय राजधानी काठमाडौँमा जनघनत्व बढी हुनु स्वाभाविक हो। ती जनभारसँगै हरेक भान्साबाट निस्कने फोहोरको उचित व्यवस्थापन नहुँदा उपत्यकाको चोक तथा गल्लीहरूमा सर्वसाधारण फोहोर फाल्न बाध्य छन्। यस्ता कार्यले काठमाडौँ उपत्यका विश्वकै प्रदूषित सहरका रूपमा चिनिन पुगेको छ। तर पनि प्रदूषण उत्पादन हुने स्रोतको पहिचान र त्यसको न्यूनीकरणका उपाय अपनाउन नसक्दा काठमाडौँ सहर अझै दुर्गन्धित बन्दै गएको सर्वसाधारणको भनाइ छ। हामीले त यो धुलो खाएको त अब लगभग 10-15 वर्षै भइसक्यो। तपाईँको यो पिच गर्छन्, पिच गरेको 6 महिनामा फेरि भएको उक्किहाल्छन्। यो धेरै धुलो खप्नु परेको छ हामीलाई। अब हेर्नुहोस्, अहिले भर्खरै नुहाएर हिँड्यो, अहिले एकछिनमा फेरि धुलाम्बे आउँछ। हेर्नुहोस् न यहाँ धुलो कस्तो छ। ल हेर्नुहोस्, अब अहिले गएर नुहाउनुपर्छ, फेरि आउनुपर्छ, एकैछिनमा धुलाम्बे हुन्छ। हेर्नु, यो धुलो एकदम बाउमा पुरै धुलो फैलिरहेको छ। यसले गर्दा हामीलाई डबल मास्क लाउँदा पनि यसले कुनै हामीले छेकेको छैन क्या। यो धुलोले एकदम हामीलाई असर गरिरहेको छ। र यहाँका हामीले यो हिँड्नको लागि पनि बाटोमा यति ट्राफिक यो हेर्नुहोस्, यो जामहरू यसलाई सहज गर्न सकिन्छ, तैपनि यसलाई कुनै निर्णय रूपमा यसलाई कुनै एउटा गरेको छैन, हेरेको छैन र यसलाई निर्देशन दिएको पनि छैन, गरेको छैन। हामी यसरी पैदल यात्रीमा नि गाह्रो छ हामीलाई हिँड्नको लागि। पैदल यात्री सँगसँगै हिँड्नको लागि धुलो मैलो यता फोहोर गरेर मास्कले पनि नथिक्ने अवस्थामा यति समस्यामा हामी यहाँनिर गुजारिरहेका छौँ। वायु, ध्वनि र जल प्रदूषणका कारण यहाँका नागरिक दिन प्रतिदिन गम्भीर तथा दीर्घरोगको शिकार बन्दै गएको स्वास्थ्य कर्मीहरूको भनाइ छ। महिनौसम्म पनि फोहोर नउड्दा उपत्यकाको चोक तथा गल्ली थप दुर्गन्धित बन्दै गएको छ। दुर्गन्ध फैलिएकै कारण सडक पेटीमा पैदल यात्रीलाई हिँड्न समेत असहज हुने गरेको सर्वसाधारणको भनाइ छ। फोहोर उठाउने नाममा तोकिएको समयमा पैसा लिनका लागि काठमाडौँ महानगरपालिका आउने भए पनि फोहोर भन्ने उठाउन नसकेको स्थानीयले बताएका छन्। हेरिरहनु भएको छ, धुलो यो वर्षौँदेखि यस्तै छ होइन। अनि यहाँनिर कमसेकम ल बनाएको छैन त पानी त कमसेकम हालिदिनु पर्ने हो नि, त्यो पनि गर्दैन। कर त हामीले तिरिरहेछौँ, सब थोकको कर तिरेछौँ, फोहोरको तिरेछौँ, बाटोको तिरेछौँ, घर बालको कर तिरेछौँ। कर त सब थोकको लिइरहेछ, तर सुविधा के दिएको छ? अब यिनीहरूले चाहिँ नि अब राम्रोसँग हेरिदिने हो, गरिदिनु पर्ने चाहिँ नि मेरो भनाइ चाहिँ नि त्यही हो। कमसेकम काममा ढिलो हुन्छ, ल बनाउनुपर्छ, सबैको निकाय छुट्टा छुट्टै छ, सबैले ढिलो गर्छन् होइन। तर यो ढिलो नबनुन्जेलसम्म त जुन व्यवस्था गर्नुपर्ने नगरपालिकाले चाहे वाडाले कसले गर्नुपर्ने त्यसले त गरिदिनु पर्ने हो। स्थानीयहरूले पनि अब नगरपालिकाले जुन नियमहरू राखेको छ होइन, त्यो नियम पालन गर्न सक्नु पर्यो। नगरपालिकाले नै अब के स्थानीयहरूलाई के कमजोरी देखेको छ, अब त्यसलाई समाधान गर्नको लागि अब के विधिहरू सिकाइदिनु पर्यो होइन। राजधानीको फोहोर व्यवस्थापन, सडक निर्माण एवं विकासका लागि वर्षेनी बजेट छुट्टिने गरेको छ। तर प्रदूषण नियन्त्रणका लागि दीर्घकालीन व्यवस्थापनका उपाय अपनाउन नसक्दा प्रदूषण नियन्त्रण हुन सकेको छैन। यद्यपि राजधानीमा सञ्चालित उद्योग कलकारखाना व्यवस्थित गर्ने, भत्किएका सडक तत्काल निर्माण गर्ने, घरबाट निस्किएका फोहोरको व्यवस्थापन समयमै गर्न सकिए मात्र पनि काठमाडौँ उपत्यका प्रदूषण मुक्त सहर बन्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ अभिषेक सुनार, काठमाडौँ।
अव्यवस्थित शहरीकरण, सर्वसाधारणको बढ्दो चाप र फोहोर व्यवस्थापन नहुँदा काठमाडौँ उपत्यका दिन प्रतिदिन प्रदूषित बन्दै गएको छ। घाम लाग्दा सडक धुलामे र पानी पर्दा हिलामे हुँदा उपत्यकाका मानिसहरू दिन प्रतिदिन गम्भीर र दीर्घ रोगको शिकार बन्दै गएका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राजधानीलाई सफा र प्रदूषण मुक्त बनाउन के गर्नु पर्ला। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। कसको भूमिका के रह्ला भन्दा नि एक त जनता सबै हामी नै अब सक्षम हुनु पर्यो। त्यहाँमाथि अब यो व्यवस्थापन गर्ने जुन हाम्रो महानगरपालिका छ उसले पनि अलिकति ध्यान दिनु पर्यो हैन। अब सबभन्दा ठुलो कुरो घर घरबाटै आउने फोहोरहरू नि राति हुन्छ, बाटोमा ल्याएर फालेछ, उ गरेछ, मलाई के हो मेरो घरमा त सफा भयो भने जस्तो कुरा गरेका छन्। यो चाहिँ मेन कुरो, जनता अलिकति सक्षम भएर महानगरपालिकाले अलि राम्रोसित हेरिदियो भने केही न केही फरक पर्छ भन्ने लाग्छ मलाई। अब यसको लागि त मेन भनेको नगरपालिका र महानगरपालिकाको दायित्व हो। अब म यहाँ बसेको समथिङ 18-20 वर्ष भइसक्यो, त्यो बेलादेखिको यो धुवा र धुलो प्रदूषण मुक्त देख्न पाइएको चाहिँ छैन। नगरपालिकामा एकपल्ट यहाँ बन्द जाम पनि गरियो। अब 1 हप्ता 10 दिनपछि ठेकेदारलाई बोलाएर गर्छु भनेर भनेको कुरा सुनेको थियो, देखिया थियो। त्यसपछि पनि अहिलेको हालत अब हजुरहरूले देख्नुभएकै छ, धुवा धुलो अब घटेको छैन, पिच रोड बनेको छैन। अब यसमा त अब मेन त नगरपालिकाकै दायित्व हो। अब यस्तो यहाँनिर मान्छे व्यक्ति पनि उठ्नु पर्यो एक त हैन, अनि दोस्रो भनेको यहाँको अब अध्यक्ष वडा अध्यक्षले चाहिँ अब यो विषयमा चाहिँ अब कुरा गर्नु पर्यो भनौँ न। त्यही हो मेन। अब यो प्रदूषण अब मान्छेले सक्दो अब यहाँ पानी सानी हालेर अब केही समयको लागि अब रोकथोक गर्नको लागि हो भने चाहिँ अब पानी सानी हालेर हो भने ठिक हो, होइन भने अब यहाँनिर अब मान्छेहरू आफै उठेर चाहिँ तपाईँको अब राम्रै बनाउने हो भने चाहिँ अब यो हुन्छ, गऱ्यो भने त हुन्छ, मान्छेले नि अब त्यही हो। अब यहाँको निकायहरूले ध्यान दिनु पर्यो, सरसफाइहरूमा ध्यान दिनु पर्यो, अनि अब यस्तो फोहोरहरूको व्यवस्था गर्ने केही व्यवस्थित अब यो केही उपाय अपनाउने अब नियम राखिदिनु पर्यो, अनि बेला बेलामा आएर चेक गरिदिनु पर्यो। सरसफाइमा अब उहाँहरू नै अगाडि बढ्यो भने त समाज सबै अगाडि बढिहाल्छ नि होइन। अब एउटा बाटो देखाइदिनु पर्यो भन्न चाहन्छु। यो समस्या त सबै जनतालाई एकदमै गाह्रो नै छ नि होइन, सबैले देखेको कुरा हो। सरकारले एकदमै यसलाई चाहिँ छिटोभन्दा छिटो गर्नुपर्ने हो, तर खोइ कहिले समाधान चाहिँ भएको देखिँदैन। अब गर्नुपर्ने हो नि, सबैलाई असुविधै भइरहेछ सबैलाई। यो बाटो हिँड्दा ओर्दाखेरि धेरै नै समस्या भएको छ, धेरै धुलोहरू छ। यत्रो राजधानी भएर पनि राजधानीभित्रै पनि यस्तो समस्या छ है। यो चाहिँ अलिकति व्यवस्थापन गर्नु पर्यो। यो त एकदमै ध्यान दिने कुरो छ, एकदमै नगरी नहुने छ कुरो। यो चाहिँ बाटो त्यस्तै, धुलोहरू त्यस्तै, फोहोर मैला त्यस्तै, सरकारले एकदमै ध्यान दिने छ। सबै जनतालाई गाह्रो भइरहेछ, यो जसरी भए पनि छिटोभन्दा छिटो गर्नुपर्ने भइरहेछ। स्थानीय बासिन्दाहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फोहोर चाहिँ अब गाडी आउनुभन्दा अगाडि नै अब फ्यालिदिने, बाटोमा फ्यालिदिने, त्यसले चाहिँ दूषितको साथसाथै अब प्रदूषित पनि गरिरहेको हुन्छ। त्यही भएर चाहिँ अब एकपल्ट सरकारले गरिसकेपछि चाहिँ त्यसमा पनि स्थानीयले चाहिँ त्यसमा महत्त्वपूर्ण ध्यान दिएर चाहिँ अब त्यसलाई पनि सौन्दर्यीकरण गरेको छ भने त्यसलाई अझ व्यवस्थापन गरेर चाहिँ स्थानीयको मद्दतद्वारा पनि यो चाहिँ अलिक राम्रो हुनेछ। बर्दियाको सदरमुकाम स्थित गुलरिया नगरपालिका 8 को नेपाल भारत मोर्तिहार नाका नजिक सरयू नदीमा पुल निर्माण हुन सकेको छैन। निर्माण सम्झौता भएको 4 वर्षपछि सुरु भएको नयाँ पुल निर्माणको काम समयमै सम्पन्न नगरी ठेकेदार सम्पर्कविहीन हुँदा स्थानीयलाई शास्ति थपिएको छ। बर्दियाबाट मुरली गुडियाको रिपोर्ट। बर्दिया सदरमुकाम स्थित गुलरिया नगरपालिका वडा नम्बर 8 को नेपाल भारत मोर्तिहार नाका नजिक रहेको सूरजपुर गाउँमा अवस्थित सरयू नदीको पुल निर्माण सम्पन्न हुन सकेको छैन। पुल निर्माण सम्पन्न गर्न सम्झौता भएको समयभन्दा 3 वर्ष ढिलाइ भइसकेको छ। चालु अवस्थामा रहेको पुल साँघुरो र जीर्ण बन्दै गएपछि स्थानीयलाई शास्ति थपिँदै गएको छ। दैनिक साना ठुला सवारी साधन गुड्ने पुरानो पुलमा पछिल्लो समय जोखिम बढ्दै गएको छ। अन्तर्राष्ट्रिय मार्गको रूपमा समेत रहेको उक्त नाकामा पर्ने पुल निर्माण हुन नसक्दा आवत जावतमा सर्वसाधारणलाई समस्या पर्ने गरेको स्थानीयको गुनासो छ। यो पुल बन्नुपर्ने समयमा म्याद थप्दै लिएर नबनेको अवस्था को कारण
हालसम्म धेरै विघ्न बाधा धेरै समस्याहरू यहाँ भोग्नु परेको छ। दैनिक 500 देखि 1000 भन्दा बढीको आवतजावत हुने टाँगादेखि लिएर अन्य साधनहरूबाट पनि आवतजावत हुने यो अन्तर्राष्ट्रिय मार्ग एक किसिमले छोटी भन्सार कार्यालय रहेको ठाउँ भएको हुनाले पनि यहाँ मानव चाहिँ आवतजावत निकै चल्ने हुँदै पनि यातायात साधनहरू पनि चल्ने अवस्था हुँदै पनि यो पुल नबन्दाको कारणले त्यो पहिलेको पुरानो बाटो पनि भत्किसकेको र यो चाहिँ 6-7 वर्ष भन्दा बढी समयसम्म यसको चाहिँ पूर्ण रूपमा चाहिँ निर्माण नहुनको कारणले मान्छेहरूले निकै शास्ति खेप्नु परेको छ। कुनै एउटा सवारी साधन पुलमा गुडेपछि अन्य सवारी साधनले बाटो पार गर्न पुल पारी नै कुर्नुपर्ने बाध्यता छ। सरकारले निर्माण गर्ने सार्वजनिक संरचनाहरू दीर्घकालीन सोचका साथ डिजाइन नगरी निर्माण गर्दा यस्ता समस्या भोग्नु परेको स्थानीयको भनाइ छ। सरयू नदीको पुल समयमा बन्न नसक्दा आवतजावत गर्ने यात्रुलाई झनै समस्या बल्झिएको हो। निर्माण गर्न सुरु गरेको 6 वर्ष बितिसक्दा समेत निर्माण कम्पनीका ठेकेदार भने निर्माण स्थलमा नआएको स्थानीयको आरोप छ। यो पुल सुरु भएको 6 वर्ष 7 वर्षमा लाग्यो। अहिलेसम्म यो पुल बनेको छैन। बाटोमा गाडीहरू जाम हुन्छन्, हिलो हुन्छ, गाडी बाइकहरू पल्टिन्छन् र अब यो कुन निकायले अथवा यो ठेकेदारले अब नबनाएको हो कि अब कुन इकाइले पैसा नदिएको हो कि अब के कसरी हो अहिलेसम्म ठेकेदार पनि यो पुलमा आउँदैन र कहाँ छ। अब यो छिटोभन्दा छिटो पुल बनोस्। 2073 साल असार 5 गते VT शिवराम जेबी दोलखाले पुल निर्माणको जिम्मेवारी पाएको थियो। सुरुमा शिवराम कन्स्ट्रक्सन कामको जिम्मा लिए पनि एकवटा पिलर निर्माण गरी भागेको र पछि VT कन्स्ट्रक्सनले लिएपछि कार्य अघि बढेको बुझिएको छ। पछिल्लो समय नेपाल सरकारले आगामी असारसम्म सम्पन्न गर्नुपर्ने कार्य पूरा नभएका ठेक्का सम्झौताहरूको पुनः 1 वर्षका लागि म्याद थप गरेको छ। तर हालको कन्स्ट्रक्सनलाई आगामी पुस मसान्तसम्मका लागि म्याद थप गरेको छ। उक्त समय अवधिसम्म पनि कार्य सम्पन्न नभएको खण्डमा कालो सूचीमा राख्ने हुलाकी सडक आयोजना नेपालगञ्जले जनाएको छ। नेपाल सरकारले यो असाढ मसान्तसम्म सम्पन्न नगरेका ठेक्काहरूलाई एकचोटिका लागि 1 वर्षसम्म 2080 असाढ मसान्तसम्म म्याद थप गर्ने एकचोटि सहुलियत दिने भनेर निर्णय गरेको छ। त्यही निर्णय अनुसार उसले पनि म्याद थप मागेको थियो। तर हामीले चाहिँ पुस मसान्तसम्मको लागि मात्रै सिफारिस गरेका छौँ। त्योभन्दा 1 दिन पनि ढिलो भयो भने यो ठेक्का हामी टर्मिनेट गर्छौँ र निर्माण व्यवसायलाई कालो सूचीमा हाल्छौँ। यस अवधिसम्म 4 पटक म्याद थप गरिँदा पनि पुल निर्माणको काम सम्पन्न नहुँदा स्थानीयलाई शास्ति थपिएको हो। तर पुल निर्माणको काम सम्पन्न गर्न अन्तिम चरणमा रहेकाले सम्बन्धित निकायले ठेकेदार कम्पनीलाई ताकेता गरी काम समयमै सम्पन्न गराउन खबरदारी गर्न आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। पूर्व पश्चिम महेन्द्र राजमार्गको पथरी उलाबारी सडक खण्डको खाल्डा खुल्डीका मर्मत नहुँदा दुर्घटना बढ्दै गएको छ। मोरङको उलाबारी नगरपालिकामा रहेको पूर्व पश्चिम महेन्द्र राजमार्गको पथरी उलाबारी बीचको सडक खण्ड 6-7 महिनादेखि पिच गरिएको ठाउँमा भएका खाल्डा खुल्डी नपुर्दा सवारी र यात्रुहरूले शास्ति बेहोर्नु परेको हो। एक रिपोर्ट। मोरङको उर्लाबारी नगरपालिका अन्तर्गत पर्ने पूर्व पश्चिम महेन्द्र राजमार्गको पथरी उर्लाबारी सडक खण्ड 7 महिनादेखि मर्मत हुन सकेको छैन। यसका लागि सम्बन्धित निकायले चासो नदेखाएको स्थानीयहरूको गुनासो छ। बाटोका खाल्डा खुल्डीका कारण यात्रुहरू दैनिक दुर्घटनामा पर्ने गरेका छन्। खाल्डा खुल्डीका कारण भएका दुर्घटनाबाट यातायातहरूमा ठूलो क्षति भएको स्थानीयहरू बताउँछन्। यही बाटो दैनिक हिँड्ने चालकहरू यस क्षेत्रमा डरका साथ सवारी गुडाउनु परेको बताउँछन्। उनीहरूले विगत 5 महिना यता सडकको स्थिति दयनीय रहेको बताए। उनीहरूले बाटो मर्मत हुन नसक्दा कुनै पनि बेला दुर्घटना हुने बताए। स्थानीय सरकारले लापरवाही गरेर मर्मत सम्भार नगर्दा हरेक दिन जसो सडक दुर्घटना हुने गरेको बताए। उनीहरूले सडक निर्माण गरेको 6 महिना नबित्दै खाल्डा खुल्डी हुने समस्या रहेको बताए। कहाँबाट कहाँ हिँड्नु? हामी यहाँ शेरपिरोडबाट पछि हिँडेको, तर यो खाल्डाखुल्डीले गर्दाखेरि चाहिँ एकदम दुर्लभ। यो एक्सिडेन्ट हुने म्याक्सिमम 99% चान्सेस यही खाल्डाखुल्डीले गर्दा। समस्या भएको त लगभग 2-3 महिनै भयो। बिचमा यो पुरेको पनि थियो, पुरेर पनि लगभग सुकाकेटी ल्याएर कालो ठुलो सम्भावना छ। जोगाउँदा जोगाउँदै उता बाइकहरू आइरहेको हुन्छ, सफारीहरू आइरहेको हुन्छ, भइरहेछ। प्रायः बाइक
बाइकहरूसँग एक्सिडेन्ट भइरहेको त्यही खाल्डाखुल्डीले नै गर्दा अब यो पत्तीहरू भाँचिने टायर पम्चर हुने समस्या छ नि सर। अब किन भन्दाखेरि यो खाल्टोले गर्दा अलिकति यताउति जोगाउनु पर्ने हुन्छ होइन, त्यतिखेर गाडीले पछाडि अब दुर्घटना हुने ठुलो चान्सेस धेरै समस्या, धेरै दुर्घटना भइसक्यो। यो टर्निङ पोइन्टमा यो पुलमा हाम्रै गाउँको भाइ होइन, स्कुलको भाइ कलेजबाट यता साथीलाई पिकअप गर्न आएको थियो, भाइ स्पोर्ट डेड भयो। धेरैजना यो टर्निङ पोइन्टमा रिक्सी छ कि त्यहीमाथि खाल्टो छ र जोगाउनु पर्छ, जोगाउँदाखेरि अर्को गाडीले हानिदिने चान्स। इमर्जेन्सी पर भने त गाह्रो हुँदो रहेछ क्या, स्पिड कुदाउन नमिल्ने गाह्रो चाहिँ साह्रै अप्ठ्यारो हुन्छ। खाल्टोमा पर भने बिरामी उखार्ने समस्या छ यो बाटोले गर्दा। लगभग यो त रोड बन्छ, अब यो 6 महिना नबित्दै यसको खाल्टो खुल्टो भइदिन्छ। एक्सिडेन्ट मेरो आँखा अगाडि पनि भएको हो। यो विषयमा 1-2 दिन अगाडिको विषय होइन, यो लगभग 4-5 महिना अगाडिदेखि नै यस्तो भइरहेछ होइन। यो चाहिँ एकदमै लापरवाही नै देखिएको छ। यहाँनिर एकदमै धेरै ज्यान जोखिम मोलेर यो बाटो हिँड्नुपर्ने हुन्छ। बाटो यस्तै छ, एकदमै 1-1 फुटको 1.5 फुटको लगभग त्यस्तै खल्टाहरू कहीँ त छ होइन। जस एक्सिडेन्ट हुनबाट बचेकोहरू धेरै छन्। कति योभन्दा लगभग 2 महिना अगाडि एकजना मान्छे एकदमै गम्भीर रूपमा यही खाल्टोको कारणले गर्दाखेरि घाइते भएको छ र हिजो मात्रै म पनि यही खाल्टोमा परेर बच्न सफल भएको छु। जुन निकायले यो काम लिनुभएको छ त्यो निकायले चाहिँ एकदमै चाँडोभन्दा चाँडो यो गाडीको यो रोडको मर्मत गरियोस्। यो बाटो हुँदै दैनिक प्रदेश सरकारका सांसद, मन्त्री र मुख्यमन्त्री हिँड्ने गरे पनि चासो नदिएको स्थानीयहरू बताउँछन्। बाटो भत्किएकै क्षेत्र उलाबारी 3 मङ्गलबारेमा सडक विभागको कार्यालय छ, तर सडकको अवस्था न सांसदले देख्छन् न त सडक विभागले नै हेर्छ। कार्यालय परिसरमा सडक आसपास राखिने ठूला बोर्ड र कार्यालयको अवस्था पनि झारैझारले भरिएको र माकुराको जालोले भरिएको छ। मान्छे लड्ने गरेको समस्या दिन्छ। यहाँ चाहिँ अझ पानी जम्मा भन्दा मान्छे मेरै आँखा अगाडि 2 जना लडेर देखेको छु। ओद्लाबारी नगरपालिकाभरि चाहिँ अलिअलि काम सुरु गरेर यहाँ मङ्गलबारी पनि त्यस्तै छ। यहाँ त अब हाम्रो कति तर सुनजोडा हाम्रो डाँसखोलासम्म। देशकै मुख्य बाटोको हालत यस्तो हुँदासम्म कुनै पक्षबाट चासो दिएको देखिँदैन। दैनिक हजारौंको संख्यामा गाडी गुड्ने बाटोको यो अवस्थाले स्थानीयहरू हरेक दिन जसो सडक दुर्घटना हुने गरेको बताउँछन्। यही बाटो भएर धेरै यातायात जिल्लाको सदरमुकाम विराटनगर र देशको संघीय राजधानी काठमाडौँ जाने गरेका छन्। यही बाटोमा ठाउँ ठाउँमा पटके कर र ट्राफिक चेकिङ हुन्छ, तर बाटोको सामान्य मर्मतसम्म भने भएको छैन। महिनौदेखि साना सवारी फस्ने खाल्डाखुल्डी हुँदासम्म तिनै तहका सरकार मौन छन्। नेपाल दलित मुक्ति अभियानको बागमती प्रदेश स्तरीय प्रथम भेला आज एक कार्यक्रमका बीच सम्पन्न भएको छ। कार्यक्रमको अवसरमा बोल्दै नेपाल दलित मुक्ति अभियानका केन्द्रीय अध्यक्ष सनिल कुमार लोहनीले दलित सम्प्रदायको हक अधिकारको सुनिश्चितताका लागि यस अभियानले हर बखत पहल गरिरहेको बताउनुभयो। सरकारको नेतृत्व गरिरहेकाहरूले दलितका लागि कागजी नियम बनाउने तर कार्यान्वयन पक्षमा चासो नदिँदा शिक्षा, स्वास्थ्य र रोजगारीमा दलित समुदायहरू पछाडि परेको बताउनुभयो। लोहनी राज्यको हरेक तह र तबकामा दलितको पहुँच नहुँदासम्म जातीय विभेद, दमन, शोषणको अन्त्य नहुने बताउनुभयो। 6औं प्रदेश कमिटी र यो 7औं प्रदेशको चाहिँ बागमती प्रदेशको भेला आज सम्पन्न हुँदैछ। त्यसमा चाहिँ एउटा हाम्रो चाहिँ रणनीति शक्ति सञ्चय सङ्गठनक रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ र यो सङ्गठनिक रूपमा चाहिँ रणनीति शक्ति सञ्चय गरिसकेपछि रणनीतिप्रति आक्रमणको क्रममा चाहिँ हामी विभिन्न सङ्घ सङ्गठन सङ्घ संस्थासँग आबद्ध भएर सहकार्य गरेर अगाडि बढ्ने प्रक्रियामा छौँ। यस्तै कार्यक्रममा बोल्दै सत्तामा पुगेका कुनै पनि नेता कार्यकर्ताबाट नै दलित समुदाय अपहेलित भएको दलित अगुवाहरूले बताएका छन्। जुनसुकै पार्टीको झण्डा बोके पनि दलितले मुक्ति नपाएको भन्दै देशभरका दलितलाई एकजुट भएर विभेदका विरुद्ध लाग्न आह्वान समेत गर्नुभयो। भातृ सङ्गठन बनाए, अब भातृ सङ्गठनले उनीहरूले चाहिँ व्हिप जारी गर्छ, तिमीहरूले चाहिँ हाम्रो पार्टीलाई
खिलाफ हुने शब्द बोल्न पाउँदैनौ, तिमीहरूले हाम्रो पार्टीको अधीनमा रहेर बोल्नुपर्छ भनेर यो सब राजनीतिक पार्टीहरूले अब अहिले देशका वर्तमान ठुला पार्टीहरूले भनौँ न, अब यिनीहरूले चाहिँ त्यस्तो गरिरहेका छन्। त्यस अर्थमा चाहिँ अब हाम्रो अहिले यो सङ्गठनले भनेको चाहिँ अब यो कालान्तर अलि पछि भनौँ न, पछि चाहिँ यो सङ्गठनले चाहिँ गर्ने भनेको चाहिँ पछि गएर चाहिँ व्यवस्था परिवर्तन गर्ने। अहिलेसम्म पनि राज्यमा कति अब पार्टीमा लाग्नुभएका कति अब दलितहरू हुनुहुन्छ, दलित अग्रजहरू हुनुहुन्छ, दलित नेताहरू हुन्छ, उहाँले पनि पार्टीमा लागेर पनि अहिलेसम्म केही हाम्रो दलित मुक्ति भएन। यसबाट भएन भनेर हामीले के अगाडि बढेसम्म हाम्रो दलित मुक्ति अभियान गठन गरेर हामीले राज्यलाई दबाब दिने, यसै आन्दोलनबाट दबाब दिने कोसिस गर्दैछौँ हामीले। जातीय विभेदका विरुद्ध संविधानमा समेत उल्लेख गरिएको भए पनि व्यवहारमा लागू गर्नका लागि समेत आवश्यक रहेको उनीहरूको भनाइ छ। ग्रामीण क्षेत्रको अर्थतन्त्रको आधार स्तम्भ मानिने हाट बजारहरू बिस्तारै लोप हुँदै गएका छन्। कृषकको उत्पादन उपभोक्तासम्म पुर्याउन महत्त्वपूर्ण मानिने यस्ता बजारहरू द्वन्द्वकालको समयमा विस्थापित नै बनेका थिए। तर झन्डै 33 वर्षदेखि बन्द भएका 5 थरको जोर सालमा लाग्ने हाट बजार भने स्थानीय युवाहरूको सक्रियतामा पुनः बिउतिएको छ। 5 थरबाट खबिन लुइटेडको रिपोर्ट। औलको उत्पादन लेकसम्म र लेकको उत्पादन औलसम्म पुर्याउन पहाडी ग्रामीण क्षेत्रका हाट बजारहरूले महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। वर्षौं अगाडि निकै चर्चामा रहेको 5 थर सदरमुकाम फेदिम बजार नजिकै लाग्ने जोरसाल बजार 33 वर्षपछि पुनः सुरु भएको छ। लामो समयपछि पुनः हाट बजार सञ्चालन हुँदा स्थानीय उत्पादनले बजार पाउने भन्दै स्थानीयहरू उत्साहित भएका छन्। हामीहरू अब केटाकेटीदेखि आएका हामीलाई सुविधा हुन्छ, राम्रो हुन्छ, बजार लाग्दिन त मजा हुन्छ हामीलाई। नआउनु कि उति मास्तिर जन्मेकी म, मेरो माइती घर यही मास्तिर हो। वर्षौं अघिसम्म नियमित रूपमा सञ्चालन भइरहेको हाट बजार युवाहरूको सक्रियतामा फेरि सञ्चालन भएको हो। लोप हुँदै गएको परम्परागत बजार जगेर्ना गर्ने दायित्व युवाहरूकै काँधमा आएकोले पनि हाट बजार फेरि सञ्चालन गरिएको हो। 30 वर्ष अगाडि लागिरहेको यो मेला केही कारणवश स्थगित भएको अवस्थामा बजारलाई अलिकति प्रवर्धन गर्ने हिसाबले र बाटोघाटो पनि अवस्थामा कृषि सामग्रीदेखि लिएर कृषि उत्पादनदेखि हरेक कुराहरूको आवश्यकताको लागि परिपूर्ति गर्न फिल्मको लागि एउटा बजार आवश्यक नै महसुस भएको अवस्था हो। जनै पूर्णिमाको अवसर पारेर पुनः सञ्चालनमा ल्याइएको बजारलाई औँसी र पूर्णिमामा पाक्षिक रूपमा लगाइने भएको छ। साथै हाटलाई व्यवस्थित गरेर लैजानेमा जनप्रतिनिधिहरू समेत प्रतिबद्ध छन्। स्थानीय स्तरकै कृषि उत्पादनहरू नै विकेन्द्रीकरण गर्ने र यो एउटा पशु बजारको ठुलो सम्भावना बोकेको क्षेत्र हो। विशेष गरी यो भारापा, यो इलियाङ क्षेत्र, यहाँ क्षेत्र, आठसाई क्षेत्र है, र यस्तो क्षेत्रबाट यहाँ पशु कलेक्सन गर्ने यहाँदेखि सिधै रूपमा घाँकीहरूले मधेसतर्फ यहाँ कुनै तर्फ लाने किसिमले पनि एउटा सोच बनाइएको छ र यसलाई यो सुरुवातमा राम्रो व्यवस्थापन गर्न सकिएको छ। तर भविष्यमा अलिक यो बजार लाग्दै जाँदा वडाले एउटा अझै राम्रो त यो सडकमा नभएर अर्कै ठाउँमा व्यवस्थित रूपले स्थानीय बजारको पहिले ठूलो बजार लाग्ने गरेको स्मरण गर्दै त्यस्तै बजार बनाउन यहाँ संरचना बनाउनु पर्ने व्यवसायीहरू सुनाउँछन्। हाट लाग्ने स्थान व्यवस्थित बनाउन जनप्रतिनिधिहरूको समेत ध्यान जानुपर्ने उनीहरू बताउँछन्। 2055-60 सालसम्म धेरै कारोबार तथा मानिसहरूको बाक्लो उपस्थितिमा लाग्ने पहाडी क्षेत्रका हाट बजारहरू 10 वर्षे जनयुद्धकालको उत्कर्षमा लगभग बन्द जस्तै रहे। द्वितीया, पञ्चमी, पूर्णिमा, औँसी जस्ता तिथिको आधारमा लाग्दै आएका बजारलाई तत्कालीन विद्रोही नेकपा माओवादीले धार्मिक अतिक्रमणको संज्ञा दिँदै गतेको आधारमा लगाउनु पर्ने बताएपछि बिस्तारै सेलाउँदै गएका ग्रामीण क्षेत्रका अर्थतन्त्रको मेरुदण्डको रूपमा चिनिने हाट बजारहरू अहिलेसम्म बलियो गरी उठ्न सकेका छैनन्। तर देउराली सोसाइटी युवा समूहको पहलमा 33 वर्षपछि लाग्न थालेको जोरसालको औँसी पूर्णिया हाटले भने पछिल्लो पुस्तालाई समेत हाट बजारको अनुभव दिलाउन सक्ने स्थानीयको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खबिन लुइटेल। नेपालमा पछिल्लो समय 263 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा
501 जना संक्रमण मुक्त भएका छन् भने कोरोनाका कारण 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3165 नमुना परीक्षण गर्दा PCR विधिबाट 162 र एन्टिजेन विधिबाट 101 गरी 263 जना संक्रमण भेटिएको हो। हाल देशभर कोरोना सक्रिय संक्रमित 5434 जना रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयको अनुसार हाल देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट भएको परीक्षणमा 9,92,727 पुगेको छ भने एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,46,762 पुगेको छ। संक्रमित मध्ये हालसम्म 9,75,307 जना संक्रमण मुक्त भएका छन् भने मृत्यु हुनेको संख्या 11,986 रहेको छ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको निवासबाट अति गोप्य दस्तावेज बरामद। आणविक हतियारसँग सम्बन्धित 11 सेट दस्तावेज FBI को कब्जामा। र अन्डर 17 बन्द प्रशिक्षणबाट 15 खेलाडी बाहिरिएको एन्फाको भनाई। साफ र AFC छनौटका लागि 30 जना मात्रै रहने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको निवासबाट अत्यन्त गोप्य सरकारी दस्तावेज बरामद भएको छ। अमेरिकी सङ्घीय अनुसन्धान एजेन्सी FBI को अनुसन्धानबाट पूर्व राष्ट्रपति ट्रम्पको निवासबाट 11 सेट अति गोप्य सरकारी दस्तावेज बरामद भएको हो। फ्लोरिडा स्थित उनको निजी निवास मार-ए-लागोमा FBI ले शुक्रबार छापा मारेको थियो। महत्त्वपूर्ण र गोप्य सरकारी दस्तावेजहरू व्हाइट हाउसबाट बाहिर लगेको ट्रम्पमाथि आरोप लागेको छ। पूर्व राष्ट्रपति ट्रम्पको निवासबाट बरामद गरिएका दस्तावेजहरूबारे सम्पूर्ण विवरणहरू सार्वजनिक नगरिए पनि टप सेक्रेट र SCI अर्थात् सेन्सिटिभ कम्पार्टमेन्ट इन्फर्मेसन भनेर वर्गीकृत गरिएका दस्तावेज फेला परेको BBC ले जनाएको छ। यी दस्तावेजहरू अमेरिकाको राष्ट्रिय सुरक्षाका निम्ति अत्यन्तै महत्त्वपूर्ण भएको मानिएको छ। अमेरिकी न्याय विभागले पनि पूर्व राष्ट्रपति ट्रम्पको निवासबाट केही महत्त्वपूर्ण दस्तावेजहरू बरामद गरिएको पुष्टि गरेको छ। विभागका अनुसार यी दस्तावेजहरू आणविक हतियारसँग सम्बन्धित रहेका थिए। प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। यो साता शेयर कारोबार रकम गत साताको तुलनामा निकै नै घटेको छ। गत साता 23 अर्ब भन्दा बढीको शेयर किनबेच भएको नेप्सीमा यो साता कारोबार रकम घटेर 12 अर्बमा खुम्चिएको छ। नेप्सीको नियमित कारोबार कक्ष सातामा 5 कार्य दिन मात्र खुल्नु र खुलेको दिनहरूमा पनि नेप्सी लगातार ओह्रालो लाग्नुले यो साता शेयर कारोबार रकम गत साताको तुलनामा घटेको हो। सोही आधारमा यो साता नेप्सी 2037.92 अङ्कमा खुम्चिएको छ भने क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 391.67 अङ्कमा खुम्चिएको छ। 223 वटा कम्पनीहरूको यो साता 2,07,473 पटक शेयर कारोबार भएको छ, जसबाट 3,02,19,453 किता शेयर किनबेच भएका छन्, जसबाट सातामा 12 अर्ब 4 करोड 20,98,900
677 रुपैयाँको रकम कारोबार भएको छ। यो कारोबार रकम गत साताको भन्दा निकै कम हो। नेप्सीमा गत साता भने 220 वटा कम्पनीहरूको 3,39,976 पटक सेयर किनबेच भएको थियो, जसबाट 5,49,59,531 किता सेयर किनबेच हुँदा कुल कारोबार रकम 23,42,63,106 रुपैयाँ पुगेको थियो। यो साता नेप्सी 5 कार्य दिन मात्र खुल्ला रहेकोमा पहिलो दिन नेप्सी बढे पनि बाँकी दिनहरूमा लगातार नेप्सी घटेको थियो। प्राइम समाचारमा पालो भएको छ खेल समाचारको। साफ अन्डर 17 च्याम्पियनशिप र एएफसी अन्डर 17 एसियन कप छनौटका लागि प्रशिक्षणमा रहेका 15 खेलाडी बाहिरिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार बन्द प्रशिक्षणमा रहेका 45 खेलाडी मध्ये 15 खेलाडी बाहिरिएका हुन्। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले प्रशिक्षणमा अब 30 खेलाडी मात्र रहेको जानकारी दिए। श्रीलङ्कामा सेप्टेम्बर 5 मा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनशिपमा नेपाल समूह बी मा रहेको छ। नेपाल रहेको समूहमा भारत र भुटान पनि रहेका छन्। समूह ए मा भने आयोजक श्रीलङ्का सहित बंगलादेश र मालदिप्स रहेका छन्। यस्तै अन्डर 17 को अर्को प्रतियोगिता एसियन कप छनौट अक्टोबर 1 देखि 9 सम्म हुँदैछ। सोही प्रतियोगितामा पनि यही टोलीले सहभागिता जनाउने तालिका रहेको छ। छनौट खेल भियतनाममा आयोजना हुँदैछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। उम्मेदवार मनोनयनको औपचारिक पत्र पठाउने जिम्मा सभापति देउबालाई दिने कांग्रेसको निर्णय। टिकट वितरणमा मनपरी नगर्न कांग्रेस नेता अर्जुन नरसिंह केसीको आग्रह। देशलाई माथि उठाउनका लागि एमालेको विकल्प नभएको अध्यक्ष ओलीको तर्क। बहुमत ल्याउनबाट रोक्न गठबन्धनले सक्दो प्रयास गरिरहेको आरोप। सरकारले स्वास्थ्य बीमा निजी क्षेत्रलाई दिन नमिल्ने कांग्रेस नेता गगन थापाको भनाई। अस्पताल मात्रै खोलेर स्वास्थ्य सुरक्षा नहुने जिकिर। बर्दियाको सरयू नदीमा 4 पटक म्याद थप गर्दा पनि पुल निर्माण भएन। यातायातमा शास्ति, ठेकेदार सम्पर्कविहीन। र अन्डर 17 को बन्द प्रशिक्षणबाट 15 खेलाडी बाहिरिएको एन्फाको भनाई। साफ र एएफसी छनौटका लागि 30 जना मात्रै रहने। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।